हामी चाहिँ यहाँ माथिबाट चाहिँ हामी बन्दीपुर जान सकिन्छ है। माथि बन्दीपुर चाहिँ एकदम रमाइलो छ ठाउँ, अनि सबैजना घुम्न जानु होला। जाडो समयमा झन् एकदम क्रेज हुन्छ क्या बन्दीपुर। सबै कुराको व्यवस्था छ, नाइट क्याम्पिङ स्याम्पिङ होइन। एकदम तनहुँको एकदम नम्बर 1 प्लेस पनि है त बन्दीपुर। सबैजना घुम्न जानु होला। अहिले चाहिँ हामी डुम्रे बजार आइसकेका छौँ है। यो चाहिँ हाम्रो डुम्रे बजार हो। ठ्याक्क दमौली बजारबाट चाहिँ 18 किलोमिटर यहाँ पर्छ। अनि हामी चाहिँ 18 किलोमिटर पार गरेर आइसकेका छौँ। अब यहाँबाट हामी चाहिँ तल जानुपर्छ। अब हामी चाहिँ बेसीसर बाटो लागिसकेका छौँ। अब यताबाट सिधै गयो भने चाहिँ हामी चाहिँ मुगली नारायणघाट पुग्न सकिन्छ है। यो ठाडी पोखरी यता हो। ल हस्, धन्यवाद। अब हामी ठाडी पोखरी चाहिँ मुनिबाट जान सकिन्छ। अनि यताबाट चाहिँ तुरतुर जाने है, बेसीसर जाने पनि यताबाट। हेलो नमस्ते सबैजनालाई, वेलकम ब्याक टु मेरो युट्युब च्यानल है। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अनि आज चाहिँ शनिबार, अनि अहिलेको टाइम भनेको चाहिँ त्यही 7 बजेको छ है। अनि आज चाहिँ यसो गोर्खातिर जाने कुरा भएको छ दाइरामा। अनि यहाँबाट चाहिँ म चाहिँ दमौलीसम्म चाहिँ गाडीमा जान्छु। अनि यहाँ चाहिँ हाम्रो दमौलीमा चाहिँ एउटा दाइ हुनुहुन्छ, दिपक दाइ। अनि दिपक दाइ र म चाहिँ स्कुटरमा चाहिँ गोर्खा भन्दा गोर्खा भनेको उहाँ उता आफूखेरिन चाहिँ पुग्नु पर्दैन। यहाँबाट चाहिँ डुम्रे जाने, डुम्रेबाट चाहिँ अनि भित्र जाने त्यो भन्सारबाट चाहिँ सिधै उता गोर्खाको बोर्डर चाहिँ पुग्न सकिने रहेछ। हिजोको भ्लगमा मैले भनेको थिएँ नि बम अङ्कल भनेर। अनि उहाँले चाहिँ हाम्रो केही सामानहरू ल्याइदिनु भएको छ विदेशबाट। अनि त्यो चाहिँ पिकअप गर्न चाहिँ हामी चाहिँ दाइरेमा जान लाग्यो है। अब म हजुरहरूसँग दमौलीमा गएर भेट हुन्छ है त। अहिले म यहाँ दमौली बजार झरिसकेको छु है। अब म चाहिँ यहाँबाट चाहिँ ठ्याक्क दाइबाट जान्छु। अनि दाइ र म भएर चाहिँ ठ्याक्क गोर्खा जानुपर्छ है। ठ्याक्क दमौली चोकबाट ठ्याक्क हल्का माथि जानुपर्छ हाम्रो दाइको घर है। अनि यहाँ चाहिँ घर बनाउनु आउनु भयो रहेछ। अहिले चाहिँ म दाइको घरमा आइसकेको छु। ठ्याक्कै यो सेतो लाग्यो है। हल्का अँध्यारो रहेछ यहाँ चाहिँ। दर्शन दर्शन बाबा नमस्ते। दर्शन के छ? म त कहाँ जानु चाहन्छु। अब हामी टप फ्लोरमा जाँदैछौँ। के छ कान्छु? नमस्ते। अहिले चाहिँ हामी दमौलीबाट हिँडिसकेका छौँ। अहिले चाहिँ हाम्रो दमौली बजार। दमौली चाहिँ एकदम चिसो छ कि। चिसो आज घाम लागेको छैन। तर 2-3 दिन भयो के अरे घामै लागेन है। घामै लागेको छैन अहिले। लगभग यहाँबाट डुम्रे चाहिँ त्यही 18 किलोमिटर छ। 18 किलोमिटर छ। अनि हामी भर्खर हिँडेको। अनि अहिले चाहिँ हामी गुल्दीको पुल पनि कटिसकेका छौँ। अनि यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ है। अनि दाइको घरमा बसेर खानासाना खाएर हामी आफ्नो गन्तव्यतिर हिँडिसकेका छौँ। अनि आजको हाम्रो गन्तव्य भनेको चाहिँ गोर्खाको बोर्डर हो। अनि ठ्याक्क हाम्रो चाहिँ त्यो सामान आएको थियो होइन। अनि त्यो सामान लिन चाहिँ हामी दाजुभाइ चाहिँ हामी वहाँ जान लागेको छौँ है। यहाँबाट पनि हाम्रो मामा घर जान सकिन्छ। दिन त धुलो उडायो त त्यसले। हामी अहिले तालघारी आइसकेका छौँ है। मुसे खोला पुल, ढुङ्गा उद्योग। हामी अहिले घाँसीको आइसक्यौँ है। ठ्याक्क यहाँबाट चाहिँ यता तल गयो भने चाहिँ हाम्रो मामा घर जान पाइन्छ सकिन्छ। उताबाट पनि मिल्छ, तर उताबाट चाहिँ खासै गइन्छ। यहाँबाट चाहिँ हामी चाहिँ मामाहरू पनि गइन्छ है। ठ्याक्क यो चाहिँ हाम्रो घाँसीको आएको होटेल हो। अनि यहाँ
चाहिँ तल खोला देख्न सक्नुहुन्छ है। अहिले हामी कमलबारी आइसकेका छौँ अनि हामी हिँडेको चाहिँ त्यही 10 मिनट जति भइसकेको छ है। बहुत चिसो छ क्या आज चाहिँ। अहिले चाहिँ हामी देउराली आइसकेका छौँ है। अब यहाँबाट चाहिँ डुम्रे त्यही 12 किलोमिटर छ। अनि डेन्जर चिसो हावा आएको छ। बल्ल यहाँ चाहिँ घामको मुख देखियो आज है। बल्ल घाम लाग्यो है। अहिले चाहिँ हामी छिर्कनमा आइसकेका छौँ है। देख्न सक्नुहुन्छ हाम्रो छिर्कन है। अरूभन्दा नि हाइवे चाहिँ हल्का बाटो बिग्रेछ क्या त चाहिँ। साह्रै बिजोग छ यसो। यता र त पोखरा जाने बाटोमा यति बिग्रेछ बाटो। यो त बनाएको अस्ति कहिले यत्रो खाल्टो दियो त। तर अहिले हाइवे चाहिँ त्यस्तो खासै प्याक चाहिँ छैन है। बिहान भएर होला। बिहान भएर शनिबार भएर पनि हो। बिहान टाइममा भएर नि धेरै जस्तो ठुल्ठुलो गाडीले बिगार्छ क्या बाटो। ए सरकारले गर्न त गर्छ तर यो बिग्रिहाल्छ है बाटो। धेरै राम्रो सरकारी हल्का बरु 4-5 महिना लाओस् न राम्रोसँग बनाओस् कि। दिस इज द मोस्ट कुलेस्ट एरिया है। साइडमा रुख अनि चाहिँ बिचमा रोड छ। यस्तो आनन्द छ क्या बाटो चाहिँ। यता चाहिँ हामी चाहिँ माथिबाट चाहिँ हामी बन्दीपुर जान सकिन्छ है। माथि बन्दीपुर चाहिँ एकदम रमाइलो छ ठाउँ। अनि सबैजना घुम्न जानु होला। जाडो समयमा झन् एकदम क्रेज हुन्छ क्या बन्दीपुर। सबै कुराको व्यवस्था छ। नाइट क्याम्पिङ स्याम्पिङ होइन। एकदम तनहुँको एकदम नम्बर 1 प्लेस पनि है त बन्दीपुर। सबैजना घुम्न जानु होला। अहिले चाहिँ हामी डुम्रे बजार आइसकेका छौँ है। यो चाहिँ हाम्रो डुम्रे बजार हो। ठ्याक्क दमौली बजारबाट चाहिँ 18 किलोमिटर यहाँ पर्छ। अनि हामी चाहिँ 18 किलोमिटर पार गरेर आइसकेका छौँ। अब यहाँबाट हामी चाहिँ तल जानुपर्छ। अब हामी चाहिँ बेसीसर बाटो लागिसकेका छौँ। अब यताबाट सिधै गयो भने चाहिँ हामी चाहिँ मुगली नारायण घाट पुग्न सकिन्छ है। यो चाहिँ मेरो लागि नयाँ बाटो हो। यहाँबाट हामी गाडीमा पनि जान सकिन्छ है। बेसीसर लमजुङहरू सबै बाटो गइन्छ। डन्डा अरे। अनि मैले अघि अङ्कललाई फोन गरेको थिएँ। त्यहाँ ठाटी पोखरी आएर चाहिँ मलाई कल गर नि बाबु भन्नको थियो। अब त्यही गरेर चाहिँ कल गरेपछि अनि आफ्नो सामान लिएर अनि फेरि घर फर्किहाल्नुपर्छ है। अनि आजको हाम्रो गन्तव्य भनेको चाहिँ हाम्रो घरबाट चाहिँ के अरे गोर्खाको बोर्डर भनेको त्यही ठाटी पोखरी भनौँ न अङ्कल घर। अनि उहाँ चाहिँ 15 दिनको लागि चाहिँ यहाँ आउनुभएको थियो है। उहाँको छोरीको चाहिँ बिहा रहेछ। अनि हाम्रो कुवेतदेखि चाहिँ हाम्रो नेपालसम्मको उहाँको यात्रा चाहिँ अस्ति थियो। अनि उहाँको चाहिँ भोलि चाहिँ छोरीको बिहा रहेछ। त्यही भएर चाहिँ सामानको लागि चाहिँ हल्का गाह्रो हुने भयो। त्यही भएर तिमी लिन आउन त भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ आज चाहिँ दाइ र म भएर चाहिँ सामान लिन जान लागेको छौँ है। अनि त्यो सामान जुन सामान चाहिँ अङ्कलले ल्याइदिनु भएको थियो त्यो सामानको अनबक्सिङ चाहिँ मैले अर्को भिडियोमा मै हाल्छु होला। अनि यसो भिडियोहरू हेरेर चाहिँ माया खेल्नु होला है सबैजनाले। यता चाहिँ हरियाली रहेछ क्या। म चाहिँ यो बाटो चाहिँ आएको थिइनँ अहिलेसम्म।
बाटो पनि ठिकै रहेछ, एकदम पिच पनि रहेछ, रमाइलो पनि रहेछ। अनि यो चाहिँ हाम्रो भन्सारको स्कुल है। कति किलोमिटर? हस् त धन्यवाद। हजुर तुतुरबारी हो? ए ल ल धन्यवाद। यहाँबाट चाहिँ त्यो ठाटी पोखरी 15 किलोमिटर छ अरे, त्यहाँ एउटा पुलिस म्यामले भन्नुभएको थियो। यहाँबाट बेसी सहर चाहिँ 36 किलोमिटरकै छ है, तर हामी चाहिँ बेसी सहरतिर जानुपर्ने छैन। यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ। कस्तो धुलो उडाक्यो यार। यहाँबाट चाहिँ तुरतुरे त्यही 3-4 किलोमिटर छ अरे। त्यहाँ बाहिर अनिलाई सोधेका थियौँ। तुरतुरेबाट चाहिँ हामी चाहिँ उता ठाडी पोखर जाने बाटोबाट जानुपर्छ। बाटो नै फरक हो क्या त। कत्रो ब्लक लिएर हिँडेको त ट्रेक्टरले। यसले खुवाउने बित्ति धुलो खुवाउनु त अब। आज धुलो खाएर अगाडि नि भयो। कस्तो धुलो फालेको यार छ। गरेर नमिल्ने ट्याक्क अगाडि आउँछ र आखिरी पैसा। त्यो गाडीहरू चाहिँ बेसरबाट आएको। बेसरबाट आएको बाख्राको घाँटीमा होइन राम्रो हो। ठाडी पोखरी यता हो। ल हस् धन्यवाद।
अब हामी ठाडे पोखरीका मुनिबाट जान सकिन्छ अनि यताबाट चाहिँ तुरतुर जाने है बेसीसर जाने पनि यताबाट हो। अनि हाम्रो चाहिँ अहिले बाटो चेन्ज भइसकेको छ अनि अहिले चाहिँ हामी मर्स्याङ्दी नदी पुल हामी चाहिँ अहिले मर्स्याङ्दीको पुलमा आइसकेका छौँ है। अनि तल देख्न सक्नुहुन्छ हाम्रो यो मर्स्याङ्दी अनि अहिले चाहिँ हामी गोर्खा डिस्ट्रिक्टमा आइसकेका छौँ है। हाम्रो आँबु खैरेनीबाट पनि जान सकिन्छ गोर्खा अनि यो चाहिँ हाम्रो गोर्खाको बोर्डर हो क्या। यो चाहिँ हाम्रो ठाटी पोखरी है देख्न सक्नुहुन्छ हाम्रो ठाटी पोखरी। त्यो दिदीले त देब्रे भन्नुहोस् यता होला अङ्कलको घर चाहिँ कता हो मेसै नपाइन्छ। मलाई फेरि अर्कोचोटि आयो नि सक्दिनँ होला यहाँ आउनु। त्यहाँ बिहा घरहरू त त्यही होला जस्तै त्यहाँ त्यो बिहामा टाँस्छ नि त झिलिमिली के हो त्यो दुईतिरै छ फेरि। फाइनली हामी यहाँ ठाटी पोखरी आइसकेका छौँ अनि हाम्रो बम अङ्कलको घर चाहिँ त्यहाँ रहेछ है। ठ्याक्क भोलि चाहिँ उहाँको छोरीको बिहा छ त्यही भएर चाहिँ हल्का यहाँ चाहिँ तयारी भइरहेको छ बिहाको है। अनि मैले चाहिँ अङ्कललाई फोन गरेर चाहिँ बोलाएको छु 2 मिनटमा आउनुहुन्छ अरे। कस्तो लाग्दै ठिकै लाग्छ रमाइलो रहेछ ठाउँ चाहिँ होइन। अङ्कलको घर चाहिँ एकदम नम्बर 1 रहेछ। अङ्कलले चाहिँ हाम्रो सामान उहाँबाट ल्याइदिनु भएको छ है। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहेँ। भोलिको लागि होइन आन्टी ए चाहिँ बिहाको तयारी हुँदैछ है। हजुर गरे यहीँ हो ए अहिले चाहिँ हामी अङ्कलको घर जाँदैछौँ माथि। एकदम खाना खाँदै थिएँ क्या अङ्कल दर्शन ल बाँकी माने बस कतासम्म मलाई नि कन्फ्युज भइरहेको छ क्या जहाँसम्म लाग्छ कम्प्लिट छ होइन हजुर तै पनि यस्तो ल्याङ गऱ्यो नि मलाई उसमा एयरपोर्टमा पुरा ल्यापटप खोल्न लगाएर पुरा ऊ चाहिँ खोल्न लगायो नि ए गाह्रो भयो भने चाहिँ ल्याउनु। हेर बाउ के छ यहाँ यो त्यो तारहरू होला। अहिले चाहिँ म सामान अङ्कलबाट लिइसकेको छु है। अनि अङ्कल चाहिँ हल्का बिजी हुनुहुन्छ किनभने भोलि चाहिँ उहाँको छोरीको बिहे छ त्यही भएर चाहिँ हामी चाहिँ छिटो छिटो गरेर चाहिँ आफ्नो काम सकेर ठ्याक्क मसँग चाहिँ ब्यागमा चाहिँ अहिले मेरो सामान छ अनि चाहिँ अब हामी यो सामान लिएर फेरि फर्किहाल्छौँ है। अब हामी चाहिँ घरतर्फ जान्छौँ। अब अघि आएकै बाटो हामी चाहिँ घर फर्किने हो त्यही भएर अब म चाहिँ भिडियो बनाइनँ है जाँदा चाहिँ। अनि अब त्यही भएर म चाहिँ अब घरमै गएर भेट्छु है त भाइ। फाइनली अहिले चाहिँ म चाहिँ घरमा आइसकेको छु अनि यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ है अनि यहाँ चाहिँ हाम्रो आइस छ। हेलो यो झोला चाहिँ मैले यहीँबाट लिएर गएको थिएँ अनि त्यो झोला चाहिँ हाम्रो उताबाट आएको है। अनि आज चाहिँ मैले चाहिँ लिन गएको चाहिँ यही हो गोर्खा। अनि यो चाहिँ हाम्रो सामान है। अनि यसको अनबक्सिङ चाहिँ म अर्को भ्लगमा हाल्छु।
अनि यो चाहिँ चार्जर भइहाल्यो होइन यो चार्जर यो चाहिँ के हो एक तो क्यामेरा सेट गर्ने यो क्यामेरा सेट गर्ने अनि यो चाहिँ हाम्रो माउस भइहाल्यो अनि यो ल्यापटप है यहाँ चाहिँ छ हाम्रो खजुर छ यो चाहिँ खजुर है यो चाहिँ हाम्रो मम्मीलाई ल मम्मी हाम्रो बाबा र अङ्कलको तर्फबाट हामीलाई खजुर मिठो खजुर पठाइदिनुहुन्छ ल ल मम्मीको मिठाई पनि पठाइदिनु ल चक्लेट पनि रहेछ यहाँ चक्लेट पठाइदिनु छ खै दिस पेन वाच हाम्रो आइस भाइको घडी चार्जर मोबाइल मोबाइल हुन्छ खोइ त खुलेको चार्ज यो घडी चाहिँ 5 घन्टा चार्ज गरेपछि खुलिदिन्छ अरे अनि यो चाहिँ यसको के अरे यो फिता भइहाल्यो अनि यसको चाहिँ चार्जर है घडीको हाम्रो आइस भाइको अरे यो चाहिँ ल कति खुसी लाग्यो आइस भाइ धेरै नै ए यहाँ देख्न सक्नुहुन्छ दिस इज माई ड्रिम वान थ्याङ्क यू सो मच अङ्कल एन्ड बाबा एकदम सपोर्टिभ फ्यामिली पाएको छु एकदम खुसी लाग्छ हजुरले यति गर्नु मेरो लागि एकदम ठुलो कुरा हो एकदम धन्यवाद है अहिले चाहिँ हामी चिया खान लागेका छौँ अनि हाम्रो मम्मीले चिया पकाइराख्नु भएको छ है स्मार्ट वाच हो खुसी लाग्यो नि त्यही हो है अब चाहिँ आज चाहिँ दिन त्यसरी गइहाल्यो के अरे आज हामी सानो काम लिएर चाहिँ हामी गोर्खासम्म गएका थियौँ है दाइ र म अनि दाइले चाहिँ मलाई उहाँ गोर्खासम्म पुर्याइदिनु भयो अनि गोर्खाबाट सँगै आएका हामी दुईजना है अनि एकदम रमाइलो भयो अनि बाटो चाहिँ हल्का बिग्रेको रहेछ माथि चाहिँ अनि अङ्कल पनि एकदम रमाइलो हुनुहुँदैछ होइन अङ्कलको अनि आज खासै फ्री चाहिँ हुनुहुन्थेन त्यही पनि हामीले होइन 2 मिनटको टाइम मागेर ठ्याक्क हामी चाहिँ सामान पनि हामीले लिइसकेका छौँ अङ्कलबाट होइन अनि सामान ल्याएर चाहिँ हामीले घरमा ल्याइसक्यौँ अनि अङ्कलको चाहिँ फ्लाइट अस्ति थियो अनि चाहिँ भोलि चाहिँ अङ्कलको हाम्रो बम अङ्कलको चाहिँ बिहा छोरीको बिहा चाहिँ भोलि रहेछ अनि चाहिँ हामी चाहिँ अब अङ्कललाई पनि डिस्टर्ब नहोस् भनेर चाहिँ हामीले चाहिँ आज चाहिँ सामान लिन गएका थियौँ है आज मेरो बिदा पनि थियो आज चाहिँ हामी सानो सानो काम भएर चाहिँ हामी उहाँ गोर्खा बजारसम्म गएका थियौँ अनि गोर्खा बजार भन्दा पनि गोर्खाको बोर्डरसम्म चाहिँ गएका थियौँ होइन हाम्रो बम अङ्कलको घर त्यहीँ रहेछ हामी चाहिँ डुम्रेबाट गयौँ है हामी चाहिँ उता आबु खैरेनी चाहिँ जानु परेको थिएन किनभने आबु खैरेनीबाट चाहिँ मेन गोर्खा जाने त्यहाँबाट हो तर हाम्रो मेन डेस्टिनी भनेको चाहिँ गोर्खाको बोर्डरसम्म थियो अनि हामी चाहिँ त्यहाँ गएर सामान लिएर आएर अहिले चाहिँ मैले हल्का फुल्का देखाएँ होइन त्यही हो सबैजनालाई आजको भिडियो राम्रो लाग्यो होला यति राम्रो लाग्यो भने धेरैभन्दा धेरै माया देखाइदिनु होला है अब म हजुरहरूसँग अर्को भिडियो भेटिन्छु त बाई